हेड भएपछि बिचमा बसेर के गलत के सही भन्न पर्थ्यो तपाईँले कम्प्लिटली आफ्नो कर्मचारी आफ्नो डक्टरहरूलाई बचाउनु मात्रै लाग्नु भयो। हाम्रो कुरा चाहिँ हजुर पनि जनताको नोकर यति ध्यान राख्नु हजुरले त्यहीतिर जोगाउनु हो सबै बुझ्नु नि हजुरले हाम्रो कर खाएर पर्ला हजुर जागिर पाउनु भएको होइन पैसा हजुरले खल्टिहाल्नु होइन नि त हाम्रो करले पैसा पाउनु हजुरले तर हजुरले हाम्रो साइड लिएर एउटा कुन हो भने तपाईँ एउटा तपाईँले भनेदेखि के हुँदैन यहाँ गण्डकी प्रदेश पुरै हालिदिन्छ स्वास्थ्य सेक्टर पुरै हालिदिन्छ भएको चाहिँ मेन के हो भन्दाखेरि मेरो बच्चा हुनेवाला थियो डेलिभरी हुनेवाला थियो मेरो वाइफको डेट थियो असार 26 गतेको 26 गते आइयो चेक गराइयो सबै ठिक छ एकदम नर्मल छ तपाईँ जानुहोस् अब 5 दिनपछि आउनुहोस् बेथा लाग्यो भने बिचमा नै आउनुहोस् भनेर पठाएँ अनि त्यसपछि 28 गते राति 9:30 बजेतिर त्यो हल्का त्यो सुरुमा चाहिँ पानी लिक हुँदो रहेछ पानी लिक भयो 9:30 पनि अझ बढी भएको थियो 9:45 हो क्या हो त्यसपछि हामी त्यसको 15-20 मिनटको उसमा हामी हस्पिटलमा आइपुग्यौँ हस्पिटलमा आएर यहाँ एडमिट गरियो भनौँ त्यसको 24 घन्टापछि बच्चा जन्मियो तर बच्चा जन्मिँदाखेरि चाहिँ बच्चा डेथ थियो बच्चालाई सिपिआर गरेर 20 मिनट सिपिआर गरेर अनि बल्ल त्यसलाई ऊ हार्टबिट फर्काएर आइसियुमा लगेर एनआइसियुमा लगेर राखेको उपचार गर्दाको कुरा भन्नु न उपचार गर्दाखेरि त्यो बिचमा के भयो भन्दाखेरि त्यो हामी आइयो 10 बजे 24 घन्टाको लिभर पिन भयो त्यो बिचमा यहाँका एउटा घर खुलेर आएको थियो त्यो बिचमा चाहिँ हामीले त एउटा घर त आम्दा खुलेको थियो क्या हामीले त एउटा घर खुलेको थियो अनि त्यसले भोलिबाट 12 बजे 12-24 घन्टा त सबै घरहरू खुलेका थिएनन् कि त्यो सबै घर नखुलेपछि त उनीहरूले अपरेसन गर्ने कर्तव्य हो नि त बिमारी एकदम सिरियसमै थियो कि उसको ज्यान जानेवाला थियो धन्न कसरी बच्ची बिमारी त्यही मैले थाहा पाउनु यस्तो तडपी तडपी राखेकी थियो एकदम धेरै सिरियसमा अनि त्यहाँ कसैको त त्यसको चिल्लाउने बानी हुन्छ उसको चिल्लाउने बानी सहको सही क्या त्यो बच्चा पेटाइ तपासी हो कि बच्चा उसले सहको सही चिल्लाउनेलाई यसले हेर्ने नबोल्नेलाई नहेर्ने उतापट्टि अर्को थियो ऊ आए सबै डक्टरहरू आए घेरियो उसलाई गराए पठाएको चाहिँ कुनै आफन्त हो मेडिकल स्टाफ आफन्तै हो उनी चाहिँ लिएर आए ल्याएर त्यो बेडमा राखे डेलिभरी गरा 4-5 घन्टा आए बच्चा जन्मियो लिएर गयो के त्यो साइडमा भन्ने कुरो यो हो कि मैले मेरो वाइफले चाहिँ लिभर पिन त्यस्तो हुँदा नि डक्टरहरूले यस्तो गरेर झम्टेर रहेछ कि मम्मी मलाई बचाउनु न म त मरेँ मलाई त्यहाँ हेरेर निकाल्नु कस्तो राक्षस डक्टर त्यस्तो हुँदा पनि तिमीले एकपल्ट त्यहाँभित्रको स्टाफहरूले चाहिँ के अरे म्याम तिमीले भनेको त्यो ए त दुईजना कुर्नी रहेछन् तँलाई त यस्तो टाठी मान्छे तँलाई किन हेर्नु पर्यो तँलाई त घर लैनु हुन्छ भनेर मसित होइन है त भनेको मेरो बुहारीसित जुन पीडित छन् बिमारी छन् उसित भनेको ए मम्मी हेर्नु न यस्तो भइसक्यो यसो भने भन्दै फेरि झम्टाउँदै झन्डै रुँदै गर्छन् अनि लैजानु न मम्मी निकाल अनि लै हुन्छ भन्दा अब हुन्छ गा छिटो हुन्छ भइहाल्छ अब टाइम लाग्दैन घर खुलिसक्यो भइहाल्छ तपाईँहरूले यहाँ चाहिँ प्रशासनमा चाहिँ किन तपाईँहरू आइरहनु भएको छ खास गरी किन गर्छ हामीले चाहिँ भनेको 10 बजेसम्म बच्चाको हार्टबिट रिपोर्टमा चलेको छ बच्चा एकदमै स्वास्थ्य छ 10-14 बच्चा जन्मिँदाखेरि बच्चा डेट छ यसमा डक्टरहरूको ठुलो लापरवाही छ आइन्दा अरू कसैलाई नहोस् कि हाम्रो बच्चा त भयो भोलि होइन हजुरको हुनसक्छ सबैको हुनसक्छ रिकभर गरेको अहिले चाहिँ बच्चा उसमा एनआइसियुमा छ ठिक छ कि बच्चा ठिक छ 15 मिनट पहिला बच्चा 14 मिनट पहिला ठिक छ त्यो लेखेको पहिला हार्टबिट चलेको भने नर्मल जन्मिन्छ भने त्यसमा चाहिँ सामान्य हेर्दाखेरि पनि लापरवाही डक्टरकै छ कि सुन्नु नि 24 घन्टासम्म अपरेसन नगर्नु भयो भयो अरूलाई यस्तो नहोस् कि हामी गरिबको यहाँ केही पनि माग छैन पैसावालालाई फटाफट गर्छन् गरिबको केही पनि हेर्दैन हाम्रो नेपालको यही छ जल्लाई पेन खुलाउनलाई 3 पटक औषधि प्रयोग गरेको थियो नि रिपोर्ट हाल्यो अपरेसन गरेर बच्चा बचाउनु पर्ने अहिले अपरेसन गर्नुपर्छ गरिदिनुहोस् भनेर उहाँले भने उहाँ आमा सासुआमा हो बुवा हो पटक पटक हामीले आफै डक्टर लगाएर किन ल्याउनु पनि भने के घरलाई आफै डक्टर हुने किन ल्याउनु त्यो पनि भन्यो गल्तीमा तपाईँको बिहानदेखि हामी यहाँ प्रशासनमा चाहिँ ऊ गऱ्यौँ साथीभाइहरू 2-4 जना पसेर छलफल गऱ्यो गल्ती भएको होइन रिपोर्ट ठिक छ ठिक छ आँखै देखेर यसरी गर्नु स्वीकार्ने स्वीकार्नु के उहाँहरू
गल्ती भयो अब भइहाल्यो गएको आउँदैन होइन अब हाम्रो आइन्दा यस्तो हुने छैन हामीले ध्यान राख्छ हाम्रो स्टाफलाई पनि भन्छ म यस्तो लापरवाही नगर्नुहोस् भनेर भनेर उहाँहरूले एकपल्ट पनि भन्नु भएन कि उसले हाकिमले हजुरले खोज्नु हामीले चाहिँ खोज्ने त्यो हजुरले खोज्नु दुर्वर्तन बोल्यो नि त्यो मान्छे ड्युटीको मान्छे उहाँलाई थाहा छ नि त्यो मान्छे माग गर्यो हामीले उहाँले थाहै छैन बोलेको मैले त्यसलाई भन्दाखेरि होइन भनौँ उसले भनेर तपाईँहरूले खोजेर ल्याइदिनु खोजेर ल्याऊ उहाँ डेलिभरी हुन लाग हामी भित्रतिर तानेर ल्याउने भए पनि तान्न मिल्छ अर्काको ज्यान जान्छ नि फेरि होइन भए पनि उसले गराउनु लाग्छ त्यसलाई तान्न मिल्छ हामीले तानेर ल्याउँछ अर्काको ज्यान जान्छ फेरि के हामीले अर्काको ज्यान बचाउनु छ हामीले मार्नु छैन नि खोल्नुभन्दा नि खोल्दैनन् नि यो सर यो अहिले चाहिँ तपाईँहरूले जसरी यहाँ आएर त्यो कुरा गर्नुभयो यो चाहिँ के भन्यो उहाँहरूले चाहिँ भनेको के अहिले के भएर बच्चाको डेट भयो भन्ने कुरा एउटा रिजन के दिए भने तिनीहरूले त्यो बच्चा जन्मिने बेलामा त्यही जुन आमाको साल हुन्न त्यसैको पासो लाएर जन्मियो त्यसले गर्दाखेरिमा त्यो सास पनि अप्ठ्यारो भएको थियो त्यही पहिला चाहिँ हामीलाई के भन्यो भनेदेखि पहिला निकाल्दा बित्तिकै बच्चाले दिशा खा त्यो दिशा गयो पहिला भने रिपोर्टमा त साल भेरेको छैन आउने भन्दा पहिलासम्म हामीले अहिले भन्छ नि साल त पहिले थाहा हुन्छ बच्चाको साल भेरियो है अपरेसन अपरेसन गर्नुपर्छ सामान तयारी गर्यो पहिले भन्छ हामीले नि त बच्चा पारा बुढै भएको हो यति त नलेज उहाँहरू डक्टर हुनु हामी त पारा पनि नलेज छ नि त लापरवाही तपाईँको माग चाहिँ ठ्याक्कै अहिले चाहिँ के हो हाम्रो माग केही छैन प्रशासनले आफ्नो गल्ती स्वीकार त्यति माग अब हामीले मरेको हामीले क्षतिपूर्ति दिनुहोस् हामीले भने होइन होइन दुर्व्यवहार गर्दै बोल्ने जुन छ नि डक्टर हो जो नर्स हो जो कोही नै हो त त्यसलाई कालो चाहिँ हुनुपर्छ है त्यो माग हो हाम्रो तपाईँको माग छ त्यति नै अरू केही छैन हाम्रो केही माग छैन केही माग छैन उहाँ त्यति गर्ने उहाँले स्वीकार हाम्रो पनि माग बढ्न सक्छ नि अब उहाँ त्यही पनि गर्नु त हाम्रो फेरि चाहेको गर्न सकिन्छ नि फेरि क्षतिपूर्ति यिनले दिनुपर्ने हो खास त यिनलाई त लाजको भने त एक थोपा पनि छैन लाज त यिनीहरूलाई लाज भएको त त्यो ओल्ला बेडमा गएर सुत्केरी गरेर आफ्नो पल्ला बेडमा हेरेर गराउँदै यिनी त लाज सकिएका हुन् डक्टर सुन्नु यिनलाई दया माया छैन यिनीहरू राक्षसको व्यवहार छ डक्टरमा पैसाको माया पैसाको माया अब आफ्नो कुन थियो आफ्नोलाई हेरो लयो बनायो लयो त्यति गर्दा पनि हो नभन्ने के ओल्ला पल्लामा होइन भन्दा पनि अँ भनेन कि उसले त हामीले भनेको हिसाबले त दुर्व्यवहार छ नि सर मैले एक्लै त भन्ने सर उहाँ हुनुहुन्थ्यो उहाँको सामान भने नि त एकछिन एकछिन मलाई त्यही भएर कसले दुर्व्यवहार गर्यो हजुरको तर्फबाट पाऊँ म भित्रबाट पनि त्यहाँको एचओडी त्यहाँको ड्युटीवालालाई भनेर कसले हो यस्तो दुर्व्यवहार गरेको मलाई भन कर्मचारीको विषय त त्यो भइहाल्यो भने बच्चाको विषय पनि नर्मल छ भनेर हुँदाखेरि नर्मलै हुन्छ अस्ति नै तपाईँले 3 करोडमा एकजनालाई भयो होइन यो चाहिँ कति करोडमै यो चाहिँ अझ यहाँ धेरै हुनुको अर्थ चाहिँ जस्तो एकछिनलाई प्राइभेटमा हजुरको एक वर्षमा के अरे 100 होला नि यहाँ त 1000 बढी हुन्छ भनेपछि त्यहाँ 100 हुँदा एउटा हुन्छ नि यहाँ 10 हुनसक्छ कि यो कम्पिटिसन चाहिँ जस्तो भने 10 लाखमा एकजना हुने भने 10 लाख जस्तो एकजना त यहाँ त हुने भयो नि त त्यो कन्डिसनले गर्दाखेरि के भएको रहेछ तपाईँले बुझ्नुभयो सर मैले बुझेँ अहिले मैले हेर्दाखेरि उहाँलाई दुर्व्यवहार भएको कुरा चाहिँ उहाँले भनेको एकदम ठिक लाग्छ अहिले मैले उहाँहरू 5 डक्टरलाई बुझ्नु बोलाएर भने उहाँले चाहिँ हामी यसरी यसरी गएको प्रोटोकल अनुसार गएको हो हामीले केही गल्ती गरेको छैनौँ भनेर उहाँले भन्नुहुन्छ मैले छानबिन गरेर गल्ती गरेको भने सजाय पाउँछ त्यो उहाँहरूलाई पनि मैले रिक्वेस्ट गरेको अब आज केसै सकियो सर यो केसै होइन त्यसको लागि छानबिन अब उहाँले हामी छानबिनको लागि अगाडि बढ्छौँ भन्नुभएको छ प्लिज छानबिनमा गइदिनु म इन्टरनल्ली चाहिँ मैले अघि भने नि अब बच्चाको उपचारमा चाहिँ उहाँले हामीले केही गल्ती गरेको छैन भन्नुभएको छ उहाँहरूले भनेको चाहिँ त्यो जुनले दुर्व्यवहार गर्यो त्यसको लागि चाहिँ म खोजी गरिराख्छु है